नमस्कार साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। म हुँ देव गुरागाई। कर्मचारी सञ्चय कोषले आफ्नो सेवा सुचारू गरेको विषयमा एक सूचना जारी गरेको छ। त्यस सूचनालाई लिएर विभिन्न मिडियाहरूमा समाचार आइरहेका छन्। जस्तो कि हातोपाटी.com ले लेखेको छ, कर्मचारी सञ्चय कोषले सुरु गर्यो विशेष सापटी सेवा। त्यस्तै गरेर अनलाइन खबर.com ले लेखेको छ, कर्मचारी सञ्चय कोषले सुरु गर्यो अनलाइन भुक्तानी सेवा। के हो त यो अनलाइन भुक्तानी सेवा, यानि कि विशेष सापटी सेवा जुन सञ्चय कोषले सुरुवात गरेको छ? यस विषयमा कोषको आधिकारिक वेबसाइटमा एक सूचना जारी गरिएको छ, जहाँ भनिएको छ कर्मचारी सञ्चय कोषबाट विशेष सापटी सेवा अनलाइन सञ्चालन गरिएको बारे सूचना। सञ्चयकर्तालाई सरल, सहज र प्रभावकारी रूपमा सेवा उपलब्ध गराउन सञ्चय कोषले 2077 साल जेठ 11 गतेदेखि अनलाइन विशेष सापटी सेवा सुरु गरेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। यस सम्बन्धी विस्तृत जानकारीको लागि कोषको वेब पेज यानि कि वेबसाइट www.epfnepal.com.np मा हेर्न सकिन्छ। साथै कार्यालय समयमा यहाँ दिएको मोबाइल नम्बरमा फोन गरेर सम्पर्क पनि गर्न सकिन्छ। अब यो सुविधा लिनको लागि, यो विशेष सापटी सेवा यानि कि अनलाइन सेवा लिनको लागि केही शर्तनामाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि यो यहाँ दिएको लिङ्कमा क्लिक गर्नुहोस्। विशेष सापटी सेवा अनलाइन लिने प्रक्रिया भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यो प्रक्रिया के छ भन्ने कुरा यहाँनिर राखिएको छ, यो सरर तपाईँले पढ्नुहोला। अब सञ्चयकर्ताले यो सेवा प्राप्त गर्नको लागि के गर्नुपर्छ र के क्राइटेरिया छन्, त्यस विषयमा आज छलफल गरौँ। सर्वप्रथम त सञ्चय कोषले सञ्चयकर्ताहरूले यो अनलाइनबाट विशेष सापटी सुविधा प्राप्त गर्नको लागि 4 क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्छ भनेको छ। पहिलो क्राइटेरिया के छ भन्दाखेरि अफिस KYC अप टु डेट हुनुपर्छ र दोस्रो इन्डिभिजुअल KYC अप टु डेट हुनुपर्छ। तेस्रो नम्बरमा छ सञ्चयकर्ता स्पेशल लोनको लागि योग्य हुनुपर्छ र चौथो नम्बरमा छ तोकिएको लोन लिमिटको लागि योग्य हुनुपर्छ। लोन लिमिट चाहिँ यहाँ अनलाइनबाट लोन प्राप्त गर्नको लागि न्यूनतम 20,000 र अधिकतम 10 लाखसम्मको लागि सञ्चय कोषले सूचनामा बताएको छ। अब यो सुविधा प्राप्त गर्नको लागि सञ्चयकर्ताले के गर्नुपर्छ र यी क्राइटेरियाहरू फुलफिल गर्न के गर्नुपर्छ? सर्वप्रथम त तपाईले कर्मचारी सञ्चय कोषको आधिकारिक वेबसाइटमा जानुहोस् र तपाईले पहिल्यै सञ्चय कोषबाट अनलाइन युजर र पासवर्ड चाहिँ लिएको हुनुपर्छ है। जुन युजर र पासवर्डको प्रयोग गरेर तपाईले इन्डिभिजुअल लगइनमा क्लिक गरेर तपाईँ लगइन गर्न सक्नुहुन्छ है। त यहाँ हेरौँ, त्यो युजर र पासवर्ड मार्फत तपाईले यो इन्डिभिजुअल लगइन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, साइन इन गरौँ र तपाईँले यहाँ देख्नुभयो अनलाइन स्पेशल लोन, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्राइटेरिया हेर्नुहोस् त, जुन अहिले मैले भनेको क्राइटेरियाहरू यहाँ छन् है। पहिलो क्राइटेरिया छ अफिस KYC। यो अफिस KYC अप टु डेट नहुँदाखेरि यहाँ इन्टुको साइन आयो। त्यस्तै गरेर इन्डिभिजुअल KYC यो अप टु डेट नहुँदाखेरि यहाँ इन्टुको साइन आयो। स्पेशल लोनको लागि इलिजिबल छ र यो राइट चिन्ह आयो। लोन लिमिटको लागि इलिजिबल छ, राइट चिन्ह आयो। 4 मध्ये 2टा कुरा इलिजिबल भयो र 2टा कुरा इलिजिबल भएन भने तपाईँ लोनको लागि अब योग्य हुनु भएन। र यी 2टा कुरा अफिस KYC र इन्डिभिजुअल KYC कसरी अपडेट गर्ने यस विषयमा हेरौँ है त। अब यहाँ सञ्चय कोषले के भनेको छ भने यो अफिस KYC अनलाइनबाटै अपडेट गर्न सकिन्छ। तर यो इन्डिभिजुअल KYC अनलाइनमा तपाईँले फर्म भरेर सबमिट गर्न सक्नुभयो र त्यो फर्म तपाईँले PDF मा डाउनलोड गरेर त्यहाँ तपाईँले सही गरिसकेपछि र 2वटा डकुमेन्ट, एउटा तपाईँको नागरिकता अथवा पासपोर्टको फोटोकपी र अर्को सञ्चय कोषको कार्डको फोटोकपी एट्याच गरेर सञ्चय कोषमा बुझाइसकेपछि त्यहाँ सञ्चय कोषले तपाईँको बायोमेट्रिक पनि लिन्छ। त्यो लिइसकेपछि तपाईँको KYC इन्डिभिजुअल KYC अप टु डेट हुन्छ र तपाईँ यहाँनिर इलिजिबल हुनुहुन्छ। अब यहाँ चर्चा गरौँ यो इन्डिभिजुअल KYC कसरी भर्ने, यसका फिल्डहरूमा के लेख्ने र कतिपय फिल्डहरूमा तपाईँलाई कन्फ्युज हुनसक्छ, त्यसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, तपाईँले त्यहाँ क्लिक गरिसकेपछि यस्तो खुल्यो। यहाँ अल इन्फर्मेसन मस्ट बी इन इङ्ग्लिस भनिएको छ। तपाईँले सबै फिल्डहरू अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट नेम के हो त्यो यहाँ लेख्नुहोस् है। तपाईँको मिडल नेम छ भने मिडल नेम लेख्नु होला, छैन भने लास्ट नेम लेख्नुहोस् है। लास्ट नेम के हो त्यो लेख्नुहोस् है। तपाईँको PF नम्बर सञ्चय कोष कट्टी नम्बर के हो त्यो यहाँ लेख्नुहोस्। तपाईँको नेसनल आइडेन्टिटी कार्ड NIC कार्ड यो अहिले राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले पाइसक्नु भएको छैन, नपाएको भएर यो तपाईँले नलेख्नुहोस्, यहाँ छोडिदिनुहोस्, अप्सनल हो। तपाईँको इम्प्लोइ आइडी भनेको तपाईँलाई अफिसले दिएको परिचय पत्र नम्बरमा कुनै नम्बर छ भने त्यो नम्बर लेख्नु होला, छैन भने यसलाई छोडिदिनुहोस्, स्किप गर्नुहोस्। त्यसपछि मेल फिमेल अदर्स के हो त्यो यहाँ टिक लाउनुहोस्।
यो टिक लगाइसकेपछि तपाईको डेट अफ बर्थ इयर छान्नुस्, यहाँबाट मन्थ छान्नुस्, यहाँबाट डे छान्नुस् र अगाडि बढ्नुस्। कन्ट्रिब्युसन स्टार्ट डेट तपाईले कहिलेबाट कन्ट्रिब्युसन गर्न सुरु गर्नुभयो यानी कोष कट्टी गर्न सुरु गर्नुभयो त यहाँनेर वर्ष छान्नुस्, यो मन्थ छान्नुस्, यो दिन छान्नुस् है त। त्यसपछि नेसनालिटी छान्नुस्, त्यसपछि सिटिजनशिप नम्बर कति हो तपाईको त्यो लेख्नुस्, त्यसपछि सिटिजनशिप नम्बर कहाँबाट इस्यु गर्नुभयो त्यो इस्यु गरेको जिल्ला यहाँ छान्नुस्। त्यसपछि तपाईले सिटिजनशिप इस्यु गरेको डे कुन हो त्यो छान्नु। यो चाहिँ तपाईको नागरिकतामा लेखिएको हुन्छ है, नागरिकतामा त्यहाँ नागरिकतामा जसले सही गर्छ उसले त्यो डेट लेखेको हुन्छ, त्यो डेट नै इस्यु डेट हो। त्यो डेट यहाँ छान्नु होला, वर्ष छान्नुस्, महिना छान्नुस् र गते छान्नुस्। त्यसपछि तपाईको प्यान नम्बर यहाँ अनिवार्य भनिएको छ, स्ट्रिक लागेको छ, तपाईको प्यान नम्बर यहाँ लेख्नु होला। त्यसपछि तपाईको ब्याङ्क कारोबार गर्ने ब्याङ्क खाता कहाँ छ, कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क छान्नुस् र त्यो ब्याङ्कलाई छानेर यहाँ खाता नम्बर के हो यो खाता नम्बर लेख्नु होला। खाता नम्बर लेख्दा एकदम ध्यान दिनुस्, यो एकदम धेरै पटक भेरिफाई गरेर लेख्नु होला खाता नम्बर। यो मिस्टेक भयो भने तपाईले पछि निकै दुःख पाउनुहुन्छ। त्यसपछि कन्ट्याक्ट इन्फर्मेसन तपाईको मोबाइल नम्बर के हो, इमेल के हो, तपाईको कुन देशको हो त्यो कन्ट्याक्ट नम्बर त्यो पनि यहाँ देश छान्न सक्नुहुन्छ। त्यसपछि तपाईको पर्मानेन्ट एड्रेस प्रदेश छान्नुस्, त्यसपछि पर्मानेन्ट एड्रेसको लागि जिल्ला छान्नु, त्यसपछि गाउँपालिका नगरपालिका के हो त्यो छान्नुस्, वार्ड नम्बर कति हो त्यो यहाँ लेख्नुस्। स्ट्रिटलाई म्यान्डेटरी गरिएको छ, तपाईँ बस्ने ठाउँ टोललाई के भन्छ टोलको नाम त्यो तपाईले केही न केही यहाँ लेख्नै पर्छ है त। त्यसपछि टेम्पोररी एड्रेस तपाईँ अहिले बसोबास गरिरहनु भएको ठाउँ के हो त्यो यहाँ छान्नुस्। यो सबै तपाईले आफूले भरिहाल्नुहुन्छ है। यहाँ पनि स्ट्रिट भनिएको छ, स्ट्रिट अनिवार्य लेख्नु होला किनभने यसलाई म्यान्डेटरी गरिएको छ। त्यसपछि तपाईको अरू इन्फर्मेसनहरू तपाईको बुबाको नाम के हो, आमाको नाम के हो र बाजेको नाम के हो यानी कि हजुरबाको नाम के हो, तपाईको श्रीमान श्रीमतीको नाम के हो छ भने यो लेख्नु, छैन भने यो अप्सनल हो। त्यसपछि तपाईले इच्छाएको व्यक्ति त्यो यहाँ लेख्नुस् है, इच्छाएको व्यक्तिको रिलेसनसिप के हो त्यो यहाँ छान्नुस्। त्यसपछि उसको सिटिजनसिप नम्बर लेख्नुस्, इच्छाएको व्यक्ति तपाईले छान्नु भएको भए उसको लेख्नुस्, छैन भने यो अप्सनल हो, खाली छोडिदिनुहोस् है। इच्छाएको व्यक्तिको नागरिकता कुन जिल्लाबाट लिएको त्यो यहाँ तपाईले छान्न सक्नुहुन्छ। यी सबै गरिसकेपछि तपाईले अब यहाँ डिक्लेरेसन गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिले डिक्लेरेसन गर्नुस्, डिक्लेरेसनमा टिक लाउनु, यो अलिक मधुरो छ तपाईले नदेख्नु होइन भने यहाँनिर टिक लाउनुस्। यो टिक लगाइसकेपछि डिक्लेरेसन गरिसकेपछि आइ एम नट अ रोबोटमा टिक लाउनुस्। तपाईलाई यहाँनिर केही कुरा सोध्यो भने त्यो कुरा यहाँ तपाईले छान्न सक्नुहुन्छ। जस्तै ट्राफिक लाइट्स कुन हो भनेर भन्यो, यो कोठाहरूलाई चुज गर्नुस्। ट्राफिक लाइट यति ट्राफिक लाइट हो, यसलाई भेरिफाई गर्नुस्। यो तपाईँ रोबोट होइन, तपाईँले मान्छेले नि यो गरिरहनु भएको छ भन्ने कुरा भेरिफाई गर्न खोजेको है यो। अब यसलाई फर्मलाई सबमिट गरिदिनु। सबमिट गरिसकेपछि तपाईको यो फर्म यसरी पीडीएफमा खोल्नेछ, तपाईले भरेको डिटेल सबै यहाँ हुन्छ र तपाईले यो फर्मलाई डाउनलोड गर्नुस्, यानी कि प्रिन्ट गर्नुस् यहाँ गएर है। प्रिन्ट गर्नुस्, प्रिन्ट गरेर यहाँनिर तपाईले सिग्नेचर गर्नुस् र यो दुईवटा डकुमेन्ट एउटा नागरिकता अथवा पासपोर्टको फोटोकपी र सञ्चय कोषको कार्डको फोटोकपी एट्याच गरेर सञ्चय कोष जानुस्, नजिकैको सञ्चय कोष कार्यालय जानुस् र त्यहाँ बुझाउनुस्। त्यति गरेपछि तपाईको KYC फर्म अपडेट हुन्छ र यो अपडेट भइसकेपछि तपाईले लगइन गरेर हेर्नुभयो भने यहाँनिर तपाईको पनि यहाँ टिक लाग्छ, यो टिक लाग्छ है, राइट लाग्छ। अब यो त थियो इन्डिभिजुअल KYC फर्म सबमिट गर्ने तरिका। त्यस्तै गरेर तपाईको अफिस KYC पनि सबमिट गर्नु पर्यो। यो अफिस KYC त तपाईले आफूले गर्ने होइन, तपाईँ कार्यालयलाई यो भन्नुस्, कार्यालय प्रमुखलाई भन्नुस् अथवा लेखापाललाई भन्नुस्, लेखा अधिकृत को छ त त्यहाँ भन्नुस् कि हाम्रो पनि अफिस KYC अपडेट गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो कार्यालयमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूले चाहिँ यो अनलाइन मार्फत सञ्चय कोषको सुविधा प्राप्त गर्न सकौँ। अब यो अफिस KYC अपडेट गर्नुपर्ने हुन्छ। यो अफिस KYC तपाईँ आफै आधिकारिक व्यक्ति हुनुहुन्छ, तपाईको कार्यालयले तपाईलाई नै अफिस KYC अपडेट गर्नको लागि तोकिदिएको छ भने तपाईले यहाँ क्लिक गरेर अफिस KYC अपडेट गर्नुहोस्। होइन अरू नै व्यक्ति छ भने तपाईले कार्यालयमा भन्नुहोस् कि कार्यालयको लेखापाल, लेखा अधिकृत वा हाकिम यानी कार्यालय प्रमुख कसले यो जिम्मेवारी लिएको छ उसले चाहिँ अफिस KYC अपडेट गर्नुपर्ने हुन्छ। यो अफिस KYC अपडेट कर्मचारी सञ्चय कोषको वेबसाइटको होम पेजमा क्लिक गर्नुस्। होम पेजमा तपाईले यहाँ सुरुमै अफिस KYC भन्ने देख्नुहुन्छ यहाँ माथि, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेर चाहिँ कार्यालयले यहाँ तोकिएको फिल्डहरू भरेर सबै फिल्ड अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। जस्तै कार्यालयको नाम लेख्ने यहाँनिर है, कार्यालयको नाम XYZ
के छ तपाईँको कार्यालयको त्यो नाम लेख्नुहोस्। कार्यालय कोड यो अलिकति कन्फ्युज हुनसक्छ। यो कार्यालय कोड भनेको सञ्चय कोषले तपाईँलाई तपाईँको कार्यालयलाई दिएको एउटा कोड हुन्छ, त्यो कोड यहाँनिर लेख्ने हो है। त्यसपछि किताबखाना अफिस कोड भनिएको छ। यो किताबखाना अफिस कोड भनेको यो सबैको लागि लागू नहुन सक्छ। निजी क्षेत्रको त किताबखाना हुँदैन। यो किताबखाना भनेको निजामती किताबखाना, निजामती कर्मचारीहरूको लागि, शिक्षकहरूको लागि शिक्षक किताबखाना, प्रहरीहरूको लागि प्रहरी किताबखाना भन्ने हुन्छ। तर प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीहरूको लागि यो लागू हुँदैन। त्यही भएर तपाईँले यहाँनिर केही न केही लेख्नुपर्छ, यानि कि 00 लेखेर अगाडि बढ्नुपर्छ है, किनभने यो फिल्ड म्यान्डेटोरी गरिएको छ। त्यही भएर 00 लेखेर अगाडि बढ्नुहोस्। त्यसपछि अर्को महालेखा अफिसको कोड। महालेखा कार्यालयले तपाईँको कार्यालयलाई कुनै कोड दिएको भए त यहाँ लेख्नुहोस्। यदि तपाईँ महालेखा कार्यालयबाट त्यस्तो कोड केही प्राप्त गर्नुभएको छैन र तपाईँसँग सम्बन्धित पर्दैन भने तपाईँले यहाँनिर 00 लेखेर अगाडि बढ्नुहोस् है। यो फिल्ड पनि म्यान्डेटोरी भयो भने यहाँ 00 लेख्नुहोस्। त्यसपछि नियामक निकाय के हो त तपाईँको कार्यालयको है। तपाईँको कुनै कार्यालय छ, तपाईँको उद्योग छ, कुनै संस्था छ, फर्म छ, व्यवसाय छ भने तपाईँले कहाँ दर्ता गर्नुभएको छ त्यो बेम र तपाईँलाई त्यो आफ्नो अफिसको रेगुलेट कसले गर्छ त्यो निकायको नाम लेख्नुहोस् यहाँ। जस्तै मिनिस्ट्री अफ फाइनान्स हुनसक्छ, मिनिस्ट्री अफ हेल्थ हुन सक्ला, मिनिस्ट्री अफ तपाईँको एजुकेसन हुन सक्ला, मिनिस्ट्री अफ होम अफेयर्स हुन सक्ला, तपाईँको राष्ट्र ब्याङ्क हुन सक्ला, बिमा समिति हुन सक्ला, अथवा कम्पनी रजिस्टर कार्यालय हुन सक्ला। तपाईँले कम्पनी रजिस्टर कार्यालयमा फर्म दर्ता गरेर चलाइरहनु भएको छ, कम्पनी रजिस्टर कार्यालय पनि हुनसक्छ। त्यसपछि अब तपाईँको अफिस चिफको डिटेल यहाँ लेख्नुहोस् है। यो अफिस चिफको डिटेल लेख्नुहोस्। अफिस चिफको नाम के हो त्यो यहाँ लेख्नुहोस्, मोबाइल नम्बर के हो त्यो यहाँ लेख्नुहोस्, इमेल के हो त्यो यहाँ लेख्नुहोस् है। अर्को छ कन्ट्याक्ट इन्फर्मेसन, अफिसको कन्ट्याक्ट इन्फर्मेसन यहाँ लेख्नुहोस्। तपाईँको अफिसको फोन नम्बर लेख्नुहोस्, अफिसको इमेल, अफिसको वेबसाइट त्यो यहाँ लेख्नुहोस्। र अफिसमा पत्रचार गर्ने ठेगाना के हो यो छान्नुहोस् यहाँनिर। स्टेट कहाँ हो, डिस्ट्रिक्ट कुन हो, गाउँपालिका नगरपालिका कहाँ छ तपाईँको यो कार्यालयको रहेको, र कार्यालयमा करेस्पोन्डेन्स गर्न पर्यो सञ्चय कोषले भने यो ठेगाना तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ है। वार्ड नम्बर लिनुहोस्, स्ट्रिट तपाईँ कार्यालय कुन टोलमा कुन ठाउँमा, त्यो ठाउँलाई के भन्छन् त्यो पनि यहाँ अनिवार्य लेख्नु होला। त्यसपछि रह्यो अरू इन्फर्मेसनमा कन्ट्याक्ट पर्सन, प्राइमेरी कन्ट्याक्ट पर्सन जसलाई यहाँ लेखा अधिकृत भनेर तोकिएको छ। तपाईँको कार्यालयमा लेखा अधिकृत को हुनुहुन्छ है, उहाँको नाम लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्, इमेल आइडी लेख्नुहोस्। त्यसपछि सेकेन्डरी कन्ट्याक्ट पर्सन, लेखा अधिकृतदेखि बाहेक अर्को जिम्मेवार व्यक्ति को छ उसको, जस्तै लेखापाल हुन सक्ला अथवा कार्यालयले तोकेको कोही व्यक्ति अर्को हुनसक्छ कर्मचारी, उसको नाम लेख्नुहोस्, कन्ट्याक्ट नम्बर लेख्नुहोस्, इमेल ठेगाना लेख्नुहोस्। त्यसपछि यसलाई डिक्लेरेसनमा यहाँ टिक लाउनुहोस् है। यो डिक्लेरेसनमा टिक लाएर आई एम नट रोबोट गर्नुहोस् र यसलाई सबमिट गरिदिनुहोस्। यो सबमिट गरिसकेपछि यसको लागि चाहिँ तपाईँलाई कुनै फर्म डाउनलोड गरेर सिग्नेचर गरेर अथवा कुनै डकुमेन्ट एट्याच गरेर सञ्चय कोष गइरहनु पर्दैन। यो अफिस केवाइसीको लागि यो अटोमेटिक सञ्चय कोषको सिस्टममा पुग्छ र सञ्चय कोषका कर्मचारीले हेरेर तपाईँको यो एप्रुभ गरिदिन्छन्। एप्रुभ गरिसकेपछि अब तपाईँको यो लगइनमा जुन अघिको लगइन छ यो अफिस केवाइसी चाहिँ अब यस्तो हुन्छ। यो टिक लाग्छ है। यो सबै चाँडै टिक लागिसकेपछि अब तपाईँ लोनको लागि इलिजिबल हुनुभयो भन्ने कुरा बुझिन्छ।